नमस्कार रेस संवाद में हेला हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रेस संवाद रे टेलिभिजन में हेर्न सक्नुहुन्छ। रेस संवाद में हामी समसामयिक विषय वस्तु में बहस संवाद गर्ने गर्छौं। देशमा तातिरेका महत्वपूर्ण राजनीतिक सामाजिक विषय वस्तु में हामीले सीधा प्रश्न को सीधा जवाफ खोज्छौं। कार्यक्रम रेस संवाद में हामीले पछिल्लो राजनीतिक घटनाक्रम र सामाजिक घटनाक्रम में सम्बन्धित व्यक्तिलाई ल्याएर कार्यक्रममा बहस संवाद गर्दै आइरहेका छौं। आजको अंकमा पनि हामीले त्यस्तै बहस संवाद गर्नेछौं। आज हामीले अलिकति भातृ संस्थाको राजनीति र नेकपा एमालेको राजनीति, पछिल्ला घटनाक्रम लगायत समग्र पछिल्लो नेकपा एमालेको राजनीतिका विषयमा, नेकपा एमालेको आन्तरिक पार्टीगत राजनीतिको विषयमा पनि आज हामी कुराकानी गर्नेछौं। हामीसँग नारायण घर्ती हुनुहुन्छ, जो अनिराज सुब्युका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग बहस संवाद गर्दैछौँ। स्वागत छ यहाँ सर। धन्यवाद महेश सर। हजुर, अब हामी बिहानी समयमा यहाँसँग बहस गरेका छौँ र यो बिहानले दिनको सङ्केत गर्छ भने जस्तो नेकपा एमालेको पार्टीगत राजनीति अहिले कुन ढङ्गले अगाडि बढिराखेको छ? धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि। हजुर, यहाँहरू सबैलाई थाहा छ कि नेपालको राजनीतिक आन्दोलनको पनि नेता सङ्गठन, नेता पार्टी नेकपा एमाले हो भन्ने कुरामा दुईमत छैन। त्यो कुन कुराले म तपाईलाई जोड्न चाहन्छु भने के कारणले तपाईले यसो भन्दै हुनुहुन्छ भने नेकपा एमालेले लिएको राजनीतिक कार्यदिशाको दृष्टिकोणले सरकारमा रहँदा विकास निर्माणका सन्दर्भमा बनाएको योजना र कार्यान्वयन गरेको सन्दर्भ लगायत सामाजिक न्याय चाहिँ आन्दोलन, न्यायका आन्दोलनका अगुवाईदेखि लिएर विभिन्न विषयसँग जोडिएका विषयवस्तुको अगुवाई गर्ने सन्दर्भमा नेकपा एमालेले जुन योजना अथवा जुन उद्देश्य, जुन नेतृत्व गरेको छ, त्यो कार्यान्वयन र त्यसको चाहिँ सशक्त ढङ्गले त्यसको अगुवाई गरेको कारणले पनि मैले यो नेपालका राजनीतिक दलहरूको पनि नेता पार्टीका सन्दर्भ मैले यति भन्न चाहिँ जोड्न खोजेको। त्यसो भएको हुनाले नेकपा एमाले यस्तो पार्टी हो। त्यसो भएको हुनाले त्यसभित्र तपाईँले जोड्न खोज्नु भएको विषय कुन दिशातिर गइरहेको छ भन्नुभएको छ। अब नेकपा एमालेको आन्तरिक पार्टी, आन्तरिक राजनीति अहिले एकदम पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको कुरा यहाँलाई अवगतै छ। तपाईँहरूको विचारमा तपाईँहरूले पार्टीलाई कुन हिसाबले हेर्नु भएको छ भन्ने आशय बुझ्दैछु, भन्नुहोस् न। पार्टीगत हिसाबले हेर्नुभयो भने, पार्टीगत हिसाबले हेर्नुभयो भने आन्तरिक पार्टीको जीवनलाई सशक्त र चलायमान बनाउने दृष्टिकोणले पार्टी एकातिर लागिरहेको छ भने सँगसँगै नेपाली जनताको र नेपाली चाहिँ राष्ट्रियताको संरक्षण र जगेर्ना गर्ने सन्दर्भ पार्टी एकजिका भएर र अरू पार्टीलाई पनि त्यसको नेतृत्व गरेर अगाडि बढिरहेको कुरा म यहाँले जोड्न चाहन्छु। हजुर, अब तपाईँले यो कुरा भनिरहँदाखेरिमा तपाईँहरूबाटै विद्रोह गरेको पार्टीको आसन्न महाधिवेशनले ल्याइराखेको छ, तपाईँलाई थाहा पनि छ होला सायद। अब पार्टीमा विद्रोह भयो एउटा पार्टीबाट। अब तपाईँहरू त सानो समूह भन्नुहुन्छ, तर उहाँहरू त कुनै बेला त राष्ट्रिय पार्टी पनि बन्न सफल हुनुभएको थियो होइन? अहिले उहाँहरूको आसन्न महाधिवेशन आइराखेको छ। विद्रोहलाई तपाईहरुले सामान्य लिनु भएको छ कि अथवा यो चाहिँ अलिकति कमजोरी भयो, भूल भयो भन्ने हिसाबले तपाईहरुले समीक्षा गर्नु भएको छ? होइन, उहाँहरूको विद्रोह भन्दा पनि उहाँहरू यो पार्टीमा चाहिँ असन्तुष्टि हुनुभयो, जसका कारणले उहाँहरू यो पार्टी छोडेर जानुभयो मात्र। विद्रोह उहाँहरूले गर्न सक्नुभएको छ। असन्तुष्टि सही थियो अथवा गलत थियो, त्यसमा पनि जाउँ न। असन्तुष्टि सही थियो अथवा गलत थियो, उहाँहरू जे असन्तुष्टि थियो बिल्कुलै बेठिक थियो। किनभने हामीले समृद्ध मुलुक निर्माणका निमित्त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टी सरकारमा थियो र त्यो बेला विकास निर्माणका सन्दर्भमा, राष्ट्रिय चाहिँ स्वाभिमान जोगेर्ना गर्ने सन्दर्भमा लगायत सबै विषयमा एउटा खालको गति लिएर काम गरिरहेको थियो भने ठिक त्यही बेला आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। पार्टीको तर्फबाट बन्नुभएको प्रधानमन्त्रीलाई हटाउनका निमित्त उहाँहरूले जसरी सिग्नेचर क्याम्पेनिङ गर्नुभयो, सुरुवात गर्नुभयो र एउटा फरक पार्टीको पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउनका निमित्त चाहिँ कहिले उहाँको घर दैलो चार्ने, कहिले सर्वोच्च अदालतको गेट चार्ने सम्मको जुन खालको हरकत गर्नुभयो त्यो कुराले सही थिएन, त्यो कुरा जायज थिएन, त्यो कुरा नेपाली जनताको लागि पाच्य थिएन, नेपालको राष्ट्रियता र स्वाभिमानका निमित्त पाच्य थिएन। त्यस कारणले उहाँहरूको त्यो कार्य स्वाभाविक थिएन, त्यो अस्वाभाविक थियो, त्यो जायज थिएन, त्यो नजायज थियो। त्यस कारणले उहाँहरूको त्यो चाहिँ असन्तुष्टि अस्वाभाविक हो, त्यो चाहिँ जायज थिएन। त्यस कारणले उहाँहरू यो पार्टी छोडेर जानुभएको र सँगसँगै मैले तपाईलाई जोड्न चाहन्छु उहाँ राष्ट्रिय पार्टी बन्न सक्नुभयो त विद्रोह केका निमित्त सक्नु भएन विद्रोह केका निमित्त विद्रोह त जायज कुराका लागि पार्टी भित्र कुरा उठाउँदा उठाउँदै अथवा आफू जहाँ थिए त्यहाँ चाहिँ एजेन्डा उठाउँदै त्यो एजेन्डा कार्यान्वयन हुन सकेन त्यसकारण त्यो एजेन्डालाई कार्यान्वयन गर्नका निमित्त काम गर्नका निमित्त विद्रोह अथवा एउटा खालको साहस हिम्मत उठाउने कुरा हो नि त तर उहाँहरूले उठाए भनेर जसरी जानुभयो आम निर्वाचनमा जानुभयो म सिंगल पार्टी पनि चुनाव लड्नु भएको होइन के गठबन्धन नेपाली कांग्रेस नेकपा माओवादी लगायत विभिन्न आठवटा दलहरूले मिलेर एउटा चुनाव लड्नु भएको थियो हैन त्यति गर्दा पनि उहाँहरू राष्ट्रिय पार्टी बन्न सक्नु भएन त्यस कारणले पनि त्यही परिणामले पनि के देखाउँछ त भन्दा उहाँहरूको त्यो असन्तुष्टि जायज थिएन नेपाली जनताको हितका पक्षमा थिएन राष्ट्रियताको स्वाभिमान निर्माण गर्ने बचाउने सन्दर्भमा त्यो स्वाभाविक थिएन भन्ने कुरा त्यसैले पुष्टि गर्छ हजुर तपाईले अगाडि भन्नुभयो नेकपा एमाले सही ट्र्याकले अगाडि बढेको छ नेकपा एमालेको राजनीतिबाट अरु पार्टीहरूले सिक्नुपर्छ भन्ने यो जुन किसिमको जोश हौसला तपाईलाई उपनिर्वाचनले दिएको हो कि अथवा उपनिर्वाचनमा यो खालको मत परिणाम जुन तपाईहरुलाई आइरहेको छ यो मत परिणामले नेकपा एमालेलाई लागिरहेको छ कि यो देशमा अब पार्टी भनेको नेकपा एमाले हो भन्ने खालको तपाईहरुलाई उपनिर्वाचनले त्यो खालको चाहिँ मजल गरेको त होइन चाहिँ राम्रो कुरा उठाउनु भयो हजुर उपनिर्वाचनले मात्रै हामी त्यो ठाउँमा पुगेका छैनौं हजुर त्यो निष्कर्षमा हामी पुगेका छैनौं आम निर्वाचनमै पनि हेर्नुभयो भने मैले अघि भने निर्वाचन लड्दै गर्दा आम निर्वाचन हुँदै गर्दा आठवटा पार्टीहरू एक ठाउँमा उभिएर चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवार समेत उहाँहरूले के गर्नुभएको थियो भन्दा मिलेर लड्नु भएको थियो भने त्यसको अर्को पक्षतिर नेकपा एमाले सिंगल एक्लै चुनाव लडिरहेको थियो र त्यही निर्वाचनले पनि के देखाउँछ त भन्दा नेकपा एमाले लिएको नीति सही छ जनताको पक्षमा छ राष्ट्रियताको पक्षमा छ हैन विकास निर्माणको पक्षमा छ त्यसकारणले जनताले के गरे भन्दा नेकपा एमालेलाई नै आम निर्वाचनमा हैन सानुपातिक मत परिणाममा हेर्नु हो भने सबैभन्दा पहिलो पार्टी बनाए 7वटा प्रदेशमा 6वटा प्रदेशमा नेकपा एमालेलाई पहिलो पार्टीको रूपमा सानुपातिक मत प्रदान गरेर नेपाली जनताले विजय गराएका छन् र प्रत्यक्ष निर्वाचनका सन्दर्भमा गठबन्धनका बावजुद पनि नेकपा एमालेले दोस्रो हुनु परेको छ यसकारणले पनि हामी आम निर्वाचनबाटै हामी ठुलो पार्टी पहिलो पार्टी बनेका छौं हजुर यो आम निर्वाचनले होइन आम निर्वाचन उपनिर्वाचनले होइन आम निर्वाचनबाट नै हामीले त्यो कुरा पुष्टि गरिसकेका छौं त्यसकारणले उपनिर्वाचनलाई थप हौसला मात्र दिएको हो त्यसैले के सन्देश दियो त्यसपश्चात उपनिर्वाचन भयो उपनिर्वाचनमा पनि हेर्नुभयो तपाईले गठबन्धन गर्ने केही दलहरू एकातिर हुनुहुन्थ्यो नेकपा एमाले एक्लै चुनाव लडिरहेको थियो त उपनिर्वाचनमा पनि त नेकपा एमालेले हैन जे परिणाम आशा छ त गठबन्धन भएन नि हैन र के भयो भित्रभित्र कांग्रेस र अरु दलहरुका बीचमा एउटा खालको समझदारी थियो कि नेकपा एमालेको उम्मेदवारहरूलाई पराजय गराउनका निमित्त त्यो खालको एउटा खालको समझदारी थियो यति चाहिँ बुझ्न हामीले ढिला गर्नुहुन्न यति कुरा मैले तपाईलाई भने हजुर यो मत परिणामलाई उपनिर्वाचनको मत परिणामलाई तपाईहरुले कस्तो सन्देशको रूपमा हेर्नु भएको छ अहिले उदायको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एक किसिमको चाहिँ उत्साह थियो त्यहाँ हैन कि अबको 84 सालमा हामीले पुराना पार्टीहरूलाई बढार्नुपर्छ र पहिलो पार्टी बन्नुपर्छ भन्ने हिसाबले यो पार्टीको अहिले विभिन्न कार्यक्रमहरू अगाडि बढेको छ अन्त पार्टीभित्र धेरै समस्याहरू छन् हामी त्यसमा जाउँला यो पार्टीको उदय र यो पार्टीले भनिरहेको कुरा र उपनिर्वाचनको जुन मत परिणामलाई यहाँले कसरी बुझ्नु भएको छ अब साना पार्टीका सन्दर्भमा धेरै नभनौँ परिणामले जे साना पार्टी भयो नि त साथ त चाहिएको छ नि सरकार बनाउन तपाईहरुलाई अहिलेको राजनीतिक व्यवस्थाभित्र ती पार्टीको साथले सरकार निर्माण गर्नुपर्ने बाध्यात्मक अवस्था छ त्यसकारणले हाम्रो के अरे हामीलाई उहाँहरूको साथ चाहिएको छ उहाँहरूलाई पनि हाम्रो साथ चाहिएको छ यति कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु र साना दलहरूका सन्दर्भमा मैले यति भने सस्तो लोकप्रियताले नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी सानो दल हो र सस्तो लोकप्रियताले चाहिँ धेरै गन्तव्यमा अथवा पर पुग्न सक्दैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ उपनिर्वाचनमा उसले बेहोरेको परिणाम चाहिँ सस्तो लोकप्रियताको राहिन्थ्यो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ हजुर भनेपछि यो पार्टीले अगाडि बढेर नेपाली राजनीतिमा राम्रो बहुमत ल्याउने अथवा तपाईहरुकै लेभलमा पुग्ने सम्भावना छैन? त्यो अहिले तत्काल सम्भावना छैन। यो पार्टी फर्केर हेर्नुभयो भने उहाँहरुको अहिलेसम्मको इतिहास चाहिँ छैन अथवा यो पार्टी भित्र फर्केर हेर्नुभयो भने सांगठनिक संरचना भित्र अथवा सांगठनिक सिद्धान्त हेर्नुभयो भने पनि तपाईले पाउनु भएको छ के छ? राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक विचारधारा के हो भन्ने कुरा अहिलेसम्म त्यो प्रश्न भएको छैन। प्रश्न भयो रे उहाँले संवैधानिक समाजवाद भन्ने अहिलेसम्म उहाँहरुले यसो हुँदैछ रे भनेर उहाँहरुले भन्ने कुरा एउटा व्यक्तिको अथवा एउटा चाहिँ कुनै सांसदको अथवा कुनै व्यक्तिको कुरा रहला, तर उहाँहरुले पार्टीको एकदम आधिकारिक दस्तावेजको रूपमा त बाहिर सार्वजनिक गर्नु भएको छैन नि त। त्यसकारणले उहाँहरु कुन चाहिँ ठाउँसम्म पुग्ने हो, उहाँहरुको गन्तव्य कहाँ हो, के हो, त्यो कुरा उहाँहरुले अहिलेसम्म आफ्नो गन्तव्य निर्धारण गर्न सक्नुभएको छैन। पहिलो कुरा त राष्ट्रिय पार्टी अथवा एउटा ठूलो पार्टीको रूपमा अथवा मुलुक निर्माणका निमित्त चाहिँ एउटा क्षमता राख्ने पार्टी बन्न नसक्नुको मूलभूत कारण म यो देख्छु भने, अर्को कुरा उहाँहरुले मूलत चाहिँ नेपालका ठूला राजनीतिक दलहरू, हजुर पुराना राजनीतिक दलहरू जसले हिजो पञ्चायतसँग लड्यो, बहुदलीय व्यवस्था प्राप्ति गर्नका लागि अनवरत संघर्ष गर्यो हैन, हामीले गर्यौं हैन, सामाजिक न्यायिकका आन्दोलनहरुको चाहिँ अगुवाई गर्यौं हैन, त्यति मात्र हैन व्यवस्था परिवर्तनका आन्दोलनहरुको पनि अगुवाई गर्यौं। यी ठूला पार्टीहरूलाई गाली गरेर फगतमा गाली गरेर चाहिँ आफ्नो सस्तो लोकप्रियता कमाउनु भयो, जसका कारणले यो आम निर्वाचनमा केही मत प्राप्त गर्नुभयो, त्यति मात्र हो। त्यस पश्चातको गाली गरेर पाएको मत मात्रै हो कि के हो? तपाईहरुले पुराना दलहरुले काम गर्न नसकेर पुराना दलको वितृष्णाको स्वरूप चाहिँ उहाँहरुको पार्टीको जन्म भयो, उहाँहरु पहिलो पटक नै संसदमा उहाँहरुको उपस्थिति भयो भनेर चर्चा भएको छ नि, त्यसो होइन? गाली गरेर मात्रै उहाँले मत पाउनु भएको कि पुराना दलले पनि काम गर्न नसकेर अथवा डेलिभरी दिन नसकेर यसो हुन गयो? सत्य कुरा एउटै हो हजुर, पुराना दलहरुले धेरै कामहरु गर्न नसकेका कारणले जनता अलि असन्तुष्टि, जनतामा असन्तुष्टिको चाहिँ लेभल अथवा चाहिँ तह अलि बढ्ता भयो, जसका कारणले जनताले आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाले हजुर एकातिर। अर्को कुरा काम गर्न सकेन भनेर उहाँहरुले अलि बढी सस्तो लोकप्रियताको चाहिँ नारा अलि बजाउनु भयो, हामी यसो गर्छौं, हामी त्यसो गर्छौं, यसो गर्छौं, त्यसो गर्छौं भन्नुभयो, जसका कारणले केही जनतालाई उहाँहरुले चुनावमा आम निर्वाचनमा उहाँहरुले प्रभावमा पार्नुभयो, जसका कारणले मत प्राप्त गर्नुभयो। त्यस पश्चात हेर्नुभयो भने उहाँहरुको दिन उद्योगतिमा लागिरहेको कुरा मैले धेरै भनिरहनु परेन, चाहे विभिन्न काण्डमा जोडिएको विषय वस्तु किन नहोस्, चाहे कुनै अडियो प्रकरणका सन्दर्भ किन नहोस्, चाहे त्यो कुनै अरु विषय किन नहोस्, धेरै विषय वस्तुले छर्लङ्गै देखाइदिएको छ कि उहाँहरुको अब यात्रा कता हो भन्ने कुरा। आम निर्वाचनको परिणाम हेर्नुभयो भने उहाँहरुको अब यात्रा कता हो भन्ने कुरा छर्लङ्गै घाम जतिको छर्लङ्ग देखिएकै छ। त्यसकारणले मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले अब उहाँहरु चुनावको बेला सस्तो लोकप्रियताले अब सस्तो लोकप्रियताले आफ्नो राजनीतिक एजेन्डा बनाउनु भयो, नारा बनाउनु भयो, सिद्धान्तै बनाउनु भयो, त्यस पश्चात उहाँहरुको यात्रा कता हो भन्ने कुरा टुङ्गो छैन। त्यसकारणले उहाँहरुको भविष्य धेरै लामो छ। उहाँहरु उद्योगति लागिरहनु भएको छ भनिरहँदा उहाँहरु चाहिँ 84 सालमा हामी पहिलो पार्टी बन्छौं, बहुमतको सरकार अगाडि बढाउँछौं भन्ने हिसाबले आफ्नो भाषणहरु, आफ्नो अभिव्यक्तिहरु दिइरहनु भएको दाबी गर्न पाइयो, दाबी गर्न पाइयो। उहाँहरुले ठूलो पार्टी मात्र हैन बहुमतको पार्टी, बहुमतको सरकार निर्माण गर्ने हाम्रो ल्याकत छ र हामी त्यो गर्छौं भन्न नि पाइयो, तर परिणामले त्यो देखाउँदैन। आम निर्वाचनमा जानुभन्दा अगाडि उहाँहरु 84 मा केही पासा पो पल्टिन्छ कि के थाहा, उहाँहरुलाई जनमत पो हुन्छ कि, त्यो हुने सम्भावना तपाईले चाहिँ देख्नु भएको छैन? मैले देख्दिनँ। किन देख्दिनँ भने राजनीतिक पार्टीले बहुमत ल्याउनका निमित्त, राजनीतिक पार्टी जनतामा जानका लागि, राजनीतिक पार्टीले आम निर्वाचन फेस गर्नका लागि, मैले अघि नै भने नि त राजनीतिक सिद्धान्त कार्यले असफल हुनुहुन्छ भन्नुस्। उहाँहरुको प्रकरणहरुको कुरा एक ठाउँमा छ, तपाईको राजनीतिक सिकाइ भएन अथवा राजनीतिक संस्कार भएन अथवा के कारणले उहाँहरु? मैले अघि नै भने नि मै सर, राजनीतिक पार्टी सही ढंगले सञ्चालन गर्नका निमित्त राजनीतिक कार्यदिशा, राजनीतिक नीति, राजनीतिक चाहिँ विचार पहिलो कुरा होला नि। मैले अघि नै भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको छैन, त्यसो अहिलेसम्म छैन भने उहाँहरुको यात्रा कता हो भन्ने कुरा अहिलेसम्म डिक्लेयर भइसकेको छैन, जसका कारणले उहाँहरु 84 मा जसरी दाबी गर्दै हुनुहुन्छ अथवा दावा गर्ने ठाउँमा पुग्न खोज्दै हुनुहुन्छ दाबी गर्ने र दाबी गर्नका निमित्त दाबी गरेको ठाउँसम्म पुगेर माथि उक्लनका निमित्त पुग्नका लागि पनि त भर्याङ त चाहियो नि। त्यो भर्याङ अहिलेसम्म उहाँहरूले देखाउन सक्नु भएको छैन, जसका कारणले उहाँहरू त्यहाँ पुग्नुहुन्छ भन्ने कुरा हामीलाई लागेको छैन। हजुर, तपाईले राष्ट्रिय स्वतन्त्र पार्टीले 84 सालमा जुन हिसाबले उहाँले बहुमत ल्याउँछु भन्नुभएको छ त्यो सम्भावना छैन, यो कारणले सम्भावना छैन भन्नुभएको छ। अब यो विषयमा हामी जाउँला, धेरै प्रश्नहरु छन्, यसमा गयो भने फेरि धेरै अन्त बहकिन पनि सक्छौं। र हामीले तपाईलाई सोध्न मन लागेको प्रश्न के भन्दाखेरिमा नेकपा एमाले पार्टी जुन मनमोहन अधिकारी, भरतमोहन अधिकारी यस्ता चाहिँ दिग्गज व्यक्तिहरूले चलाएको पार्टी आज विद्रोहसम्म पनि आइपुग्यो। विद्रोहलाई यहाँले सामान्य रूपमा नै लिनु भएको छ कि यो चाहिँ नभइदिएको भए हुन्थ्यो? पार्टीको एउटा राजनीतिक हिसाबले र पार्टीको एउटा जुन खालको छवि थियो यो छविमा चाहिँ एउटा समूह टुक्रिएर अर्को पार्टी बन्नु भनेको तपाईहरुको लागि चाहिँ भित्र आन्तरिक रूपमा छलफल भएको छ पार्टीमा, पक्कै यो नभइदिएको भए हुन्थ्यो अथवा यसरी व्यवस्थापन गर्न सकेको भए हुन्थ्यो भन्ने बहस चाहिँ कहिलेकाहीँ हुन्छ कि हुँदैन? महत्त्वपूर्ण प्रश्नका लागि म सर तपाईलाई धन्यवाद। है यसो सरफेसले हेर्नुभयो भने काहीँ पनि असन्तुष्टि पैदा हुनु राम्रो कुरा होइन, भनेको टुटफुट हुनु राम्रो कुरा होइन, हैन, अथवा द्वन्द हुनु राम्रो कुरा होइन। अब यति भनिरहँदा तपाईले बुझ्नुभयो होला, नभइदिएको भए त्यो राम्रो हुन्थ्यो, हैन। नेकपा एमालेको इतिहासमा जहाँसम्म लाग्छ यो दोस्रो पटकको चाहिँ मतलब एउटा खालको विभाजन हो है। अब हामी आम युवा भएकै नाताले पनि हामी चाहिँ पार्टी सशक्त रहोस्, ठुलो बनोस्, हैन, अनि अझ मजबुत बनोस्, हामी त्यो चाहन्छौँ, त्यो चाहन्छौँ। तर अब परिस्थितिले त्यो भयो त भन्दा भएन, नहुनुका कारण मैले अघि पनि भने, हैन। अब चाहिँ 15 वर्ष पार्टी महासचिव रहनुभयो कमरेड माधव नेपाल, जसले नेकपा एमाले निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभयो त्यो बेला। तर उहाँ जतिको नेतृत्वले चाहिँ के बुझ्न पर्थ्यो भन्दा पार्टी ब्रेक गरेर अथवा पार्टीबाट चाहिँ बाहिरिएर कहीँ पुगिदैन भन्ने कुरा उहाँले हेक्का राख्नु पर्थ्यो। र नेकपा एमाले त्यो पनि आम निर्वाचनको मुखैमा त्यसरी विभाजनको चाहिँ एउटा चाहिँ नेतृत्व गरेर जान हुँदैन थियो। त्यस कारणले त्यो बेठिकै हो, त्यो बेठिक थियो, त्यो राम्रो होइन, तर पनि भयो। हजुर, अब तपाईलाई मलाई सोध्न मलाई प्रश्न के भने तपाईले यो भनिरहँदाखेरिमा धेरै नेकपाकी समाजवादी पार्टीका नेताहरू तपाईँ बसेको चेयरमा बस्नु भएको छ, बहस गर्नु भएको छ हामीसँग, उहाँहरूको सबैको मैले प्रयासको सुन्छु किन विद्रोह गर्नुभयो, तपाईहरूले विद्रोह गर्नुको कारण के हो भने मैले सबैलाई सोधेको नै हुन्छु। उहाँहरूको जवाफ के आयो भन्दाखेरिमा पार्टीसँग हामीलाई समस्या होइन, नेकपा एमाले पार्टी त एकदम राम्रो छ, पार्टीमा केही समस्या होइन, पात्रमा समस्या भयो। नेकपा एमाले जसले महाधिवेशनबाट लिडिङ गर्नुभयो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उहाँ आइसकेपछि उहाँले पार्टीमा एकलौटी जाने, पार्टीको नीति विचार सिद्धान्तहरूलाई अवलम्बन नगर्ने, आफ्नो ढङ्गले अगाडि बढ्न खोज्ने र हरेक हिसाबले एकलौटी हिसाबले उहाँले पार्टीलाई अगाडि बढ्न खोज्नुभयो, पार्टीको नीति विचार सिद्धान्तलाई उहाँले लत्ताउनुभयो। त्यही कारणले हामीले विद्रोह गर्न पुगेको, विद्रोह गर्नुपर्ने कारणै केही छैन। अहिले हामीलाई विद्रोह गर्दाखेरि पनि कता कता चाहिँ एक किसिमको पश्चाताप छ, तर पनि विद्रोह गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने खालको उहाँहरूको त्यो आउँछ जवाब। तपाईँ यसो भन्दै हुनुहुन्छ फेरि खास कुरा के हो? अब उहाँहरूको तर्क यो बेतुकको तर्क हो, हैन। उहाँहरूको तर्क चाहिँ एकदम फगतको तर्क हो, किनभने हामी यो पार्टीभित्र कुनै व्यक्ति हेरेर यो पार्टीमा लागेको त होइन नि। भनेको हामी सबै जो अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ उहाँहरू समेत यो पार्टी नेकपा एमाले भित्र कुनै व्यक्ति हेरेर लागेको होइन नि त। हिजो माधव नेपाललाई हेरेर यो पार्टीमा राजनीतिक यात्रा सुरु गरेको त होइन होला। नेकपा एमालेको राजनीतिक विचारलाई हेरेर, हैन, राजनीतिक चाहिँ लक्ष्य उद्देश्य हेरेर यो पार्टीमा सङ्गठित भयो होला नि त जो कोही पनि। पार्टी सञ्चालन गर्ने मान्छे होला, त्यसो हो भने राजनीतिक विचारलाई, राजनीतिक कार्यक्रमलाई, हैन, हामीले बोकेर यो पार्टीमा काम गर्ने कि चाहिँ कुनै व्यक्तिलाई हेरेर त्यो व्यक्ति मन परेन अनि हामीले पार्टी चेन्ज गर्दै हिँड्ने, यो बेतुकको तर्क हो। म तपाईँलाई जोड्न चाहन्छु आज नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ हैन त हिजो पो थियो माधव नेपाल हुनुहुन्थ्यो नि त 15 वर्ष माधव म तपाईलाई जोड्न चाहन्छु भन्न चाहन्छु माधव नेपाल चाहिँ पार्टी महासचिव 15 वर्ष हुँदाखेरि केपी ओलीले दुई पटक पार्टीको साधारण सदस्यता नरहने गरी कारबाही गरिएको व्यक्ति हो कि माधव नेपालले राम्रो गर्नु भएको थियो त्यतिबेला अनि आफू हुँदा आफूले गर्दा त सबै थोक राम्रो अनि अर्कोले त्यति पनि गरेको छैन त्यो पनि गरेको छैन अनि त्यो चाहिँ त्यसलाई चाहिँ स्याल हुने तरिकाले त्यसलाई बढोत्तरी गर्ने कुरा त्यो राम्रो होइन यो राम्रो कुरा होइन उहाँहरुको तर्क यो राम्रो कुरा होइन है केपी शर्मा ओलीले के गर्नु भएको जनताको पक्षमा काम गरिरहनु भएको देश निर्माणको पक्षमा काम गरिरहनु संसद विकास गर्नु भयो त्यो बाध्यतात्मक अवस्था थियो होला त्यतातिर धेरै नजाउँ हैन संसद विघटन गर्ने संविधानले त्यो व्यवस्था गरेको थियो कि थिएन पार्टीको शीर्षस्थ नेतृत्वको बीचमा छलफल भएको थियो थिएन त्यतातिर नजाउँ किनभने च्याप्टरै क्लोज भइसक्यो नि उहाँले दुई पटक संसद विघटन गर्नुभयो त्यो बेलाको आवश्यक कारण त्यो पनि हो भन्नुभएको छैन उहाँहरुले अब सरफेसले संविधानलाई लत्ताउने काम गर्नु सरफेसले हेर्दा त्यो विश्वको अन्य चाहिँ संसदीय अभ्यास भएको कन्ट्रीमा देशमा हेर्दा पनि संसद विघटनको प्र्याक्टिस छ संसद विघटन व्यक्तिगत इच्छा आकांक्षाले मात्र होइन का पक्षमा केन्द्रित रहेर मात्र होइन त सरफेसले हेर्नुभयो भने ठीक छ त आम निर्वाचनबाट यो संसद चाहिँ संसद आयो हैन संसदको काम विशेष गरिकन ऐन नियम कानुन निर्माण गर्ने नै हो नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त पश्चात करिब 362-63 ऐनहरु निर्माण गर्नुपर्ने थियो त्यो बेलाको संसद हेर्नुस् कस्तो थियो भन्दा चाहिँ एकदम अवरुद्ध भइराकै गरेको गरे हैन एकातिर जनताका चाहिँ मागहरु सम्बोधन गर्नका निमित्त विभिन्न ऐनहरु नियमहरु कानुनहरु बनाउन पर्ने आवश्यकता थियो तर त्यो बेलाको कांग्रेस त्यो बेलाको अन्य प्रतिपक्षी दलहरु पार्टी भित्रैका माधव नेपालसँग जोडिने मान्य सांसदज्यूहरु हैन माओवादी पार्टीसँग जोडिने मान्य सांसदहरुले समेत के गर्नु भएको थियो भन्दा पार्टी त एउटा भएको थियो पार्टीले त गठबन्धन गरेर चुनाव लडेर आउनु भएको थियो पार्टीका मान्य सांसदहरु तर पनि एकात विभिन्न विषय जोडेर संसद अवरुद्ध गर्ने काम भइरहेको थियो र केपी शर्मा ओली त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँलाई लाग्यो कि संसद ऐन नियम कानुन बनाउनका निमित्त बनाइएको संसद हो यही संसदले गर्नुपर्ने कामहरु गर्दैन भने यो संसद रहनु र नरहनुको कुनै अर्थ छैन त्यसकारणले यो विघटन गरेर ताजा जनादेश प्राप्त गर्नका निमित्त हामी अब जान पर्यो भनेर उहाँले विघटन गर्नुभएको थियो सरफेसले हेर्नुस् ताजा जनादेशमा जाने कुरा अलोकप्रिय हुन सक्छ मैले काम गर्न सकिन भने म त्यो निर्वाचनबाट म चाहिँ रिजेक्टेड हुन्छु नि त हो केपी शर्मा ओली अथवा नेकपा एमालेका विरुद्धमा त्यही एजेन्डा लिएर जानुस् हामीले भनेको त्यही हो यो संसद विघटन गर्ने एमाले हो यो संसद विघटन गर्ने केपी ओली हो भनेर तपाईहरुको एजेन्डा यो भन्नुस् तर हामी यो संसदले काम गर्न सकेन ताजा जनादेशमा जानका निमित्त हामीले संसद विघटन गरेका हौं भनेर हामी जान्छौं भनेर हामीले भनेकै हो नि त संसदको काम ऐन नियम कानुन निर्माण गर्ने हो त्यही काम निर्माण गर्न बन्धक बनाइएको छ असंवैधानिक रहेछ भन्ने त सर्वोच्च अदालतको फैसलाले पुष्टि भयो नि नेपालको चाहिँ नेपालका अदालतहरु नेपालका मान्य न्यायाधीशहरु कस्तो हुनुहुन्छ भन्ने कुरा अलिअलि तपाईं हामीले बुझेकै पनि छौं र म थप प्रश्न पार्न चाहन्छु त्यही संसद विघटन हिजो गिरिजाप्रसाद कोइरालाले गर्दा त्यही सर्वोच्च अदालतले सदर गरेको थियो हैन त गरेको थियो नि त्यही संसद विघटन गिरिजाप्रसाद कोइरालाको पालामा गर्दा संसद विघटन राम्रो कुरा हो भनेर त्यही सर्वोच्च अदालतले फैसला गरेको थियो भने आज विघटन गर्दा यो बेठीको भन् हैन त्यसकारणले त भनिएको छ फैसला आयो भने चाहिँ राम्रो न्यायालय त्यसकारणले भने न्यायालय चाहिँ गलत हो भने त्यो खालको चाहिँ भाषा प्रयोग गर्नु हैन देखियो यस्तो हामीले त भन्यौ नि सर्वोच्च अदालतले गरेको निर्णय हामीले चाहिँ आलोचनात्मक समर्थन हामीले गरेकै छौं सर्वोच्च अदालतले गरेको निर्णय यो बेठीको भनेर हामीले सडक आन्दोलन गर्यौं गरेनौ नि हामीले धेरै आन्दोलनहरुका सन्दर्भसँग जोडेर सडक आन्दोलन गर्यौं तर सर्वोच्च अदालतले गरेको त्यो आन्दोलन मतलब त्यो निर्णयका विरुद्धमा हामी सडक आन्दोलन गरेनौ नि किन गरेनौ भन्दा संवैधानिक अंगले मतलब सर्वोच्च अदालतले गरेको निर्णय हामीले स्वीकार्न पर्छ यद्यपि हामीले आलोचना सहित स्वीकार्नु पर्छ भनेर हामीले त्यो सर्वोच्च अदालतले गरेको निर्णय भेटिको हामी ताजा जनादेशमा जान चाहन्थ्यौं ताजा जनादेशमा जाने कुरा ठीक हो भन्दै सर्वोच्च अदालतले गर्ने कुरा भेटिको तर पनि हामीले स्वीकारेर अगाडि बढ्छौं भनेर हामी स्वीकारे हैन त्यसकारणले मैले भन्न चाहन्छु जोड्न चाहन्छु त्यसकारणले त भन्ने छ नि त नेपालको कानुन दैवले जानन् कांग्रेसको पार्टी सभापति त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्दा सर्वोच्च अदालतले ठीक छ भन्ने नि तर अहिले यही कारणले संसद विघटन गरिएको भन्दा पनि बेठीको भनेर चाहिँ त्यसलाई चाहिँ उल्टाइदिने यस्ता कामले पनि न्यायालय भित्र न्यायालय प्रति पनि प्रश्न चिन्ह उठेको छ हजुर त्यसकारणले हामीले त्यो बेला चाहिँ नेकपा एमाले र नेकपा एमालेको पार्टी अध्यक्ष त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कुरा त्यो चाहिँ जायज चाहिँ थियो हजुर जायज थियो राम्रो गरिएको थियो त्यसको त्यसको परिणाम आम निर्वाचनमा हेर्नु भयो नि त नेकपा एमाले ७ वटा प्रदेश मध्ये ६ वटा प्रदेशमा पहिलो पार्टी भनेर आछ सानुपातिक मत परिणाम हैन प्रत्यक्ष परिणाममा ८ वटा पार्टी एकातिर हुँदा एमाले एक्लै चुनाव लड्दा हैन प्राप्त गरेको प्रत्यक्ष तर्फको सिट हेर्नुस् त्यति मात्र हैन अस्ति उपनिर्वाचन समय हेर्नुस् नेकपा एमाले ले गरेका ती निर्णयहरू लिएका ती चाहिँ योजनाहरू सही थिए भन्ने कुरा पुष्टाइ यसरी भएको छ मत परिणामले मात्रै हरेक कुरालाई सही गलत पुष्टि गर्ने हो नेपाली राजनीतिमा कि अरू पनि कारण राजनीतिक दलहरूले लिएको लक्ष्य उद्देश्य गन्तव्य र सरकारमा हुँदा गरेका कामका आधारमा जनताले मत दिने हो नि चुनावमा नि अनेक खेल हुन्छ नि प्रभावमा पार्ने प्रलोभनमा पार्ने काम त कसले गर्ने हो भने हिजोका दिनमा कांग्रेसले गर्थ्यो आज राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो विगतमा कांग्रेसले गर्यो बीचमा माओवादीले गर्यो एमालेले कहिले पनि गरेको छैन प्रभावमा पार्ने काम नेकपा एमालेले जनताका बीचमा हामीले गर्ने काम र बीचमा सरकार हुँदा गरेका काम र आज भोलि गर्ने कामका सन्दर्भमा मात्र लिएर जान्छ र त्यसको आधारमा मत प्राप्त गर्ने हो नेकपा एमाले कहिले पनि जनतालाई छलछाम गर्न जानेको पनि छैन प्रभावमा पार्ने काम नेकपा एमाले गरेन अहिलेसम्म गरेको छैन छ भने तपाईले यसो यहाँनिर गरेको थियो भन्दिनुस् छलफल गर्नलाई होइन भने कहीँ पनि नेकपा एमालेले छलछाम गर्ने कुरा त परै जाओस् गर्ने सोच र योजना समेत नेकपा एमालेले राख्दैन हजुर कांग्रेसले गर्थ्यो भन्न खोज्यो कांग्रेसले के गर्थ्यो रासोपाले अहिले गरिरहेको छ भन्न खोजेको चाहिँ के गरेका छन् तिनीहरु हिजो हेर्नु भएन तपाईले आरोप लगाउनु भनाइ नै छ नि के हो खास तपाईले तेरो घरमा कांग्रेस पढाइदिन्छु भनेर उ जमानामा म चाहिँ ५ कक्षामा पढ्दाखेरि बहर बहर यसो अलिअलि के हो भनेर यसो अलिअलि जान्ने बुझ्ने अवस्थामा तेरो घरमा कांग्रेस पढाइदिन्छु भन्थे हैन अनि अलिअलि अलि परसम्म जाँदाखेरि ऊ कांग्रेसका गुण्डाहरू आए भन्थे हैन ऊ अलि पर आयो भने ऊ चाहिँ कांग्रेसको मुन्द्रीहरू आए भन्थे किन आए भन्दा भूत कब्जा गर्न भन्थे हो जनताको मत त चाहिँ राजनीतिक एजेन्डाले हैन अनि कामको चाहिँ फेरिस प्रस्तुत गरेर जनताको मन जितेर प्राप्त गर्ने होला नि कांग्रेसले हेर्नु त हिजो चुनाव आयो कि कांग्रेसका चाहिँ कामै के हुने भने बुथ कब्जा गर्ने हैन अब हेर्नु भएन हिजो मनमोहन अधिकारीको पाला भन्दा अगाडि त नेपालमा कम्युनिस्ट पार्टीले सरकार निर्माण गरेको र सत्ता चलाएको त इतिहासै थिएन नि त त्यो भन्दा अगाडि के भन्थ्यो हैन अब कम्युनिस्टले सत्ता सञ्चालन गर्यो भने त बुढाबुढीलाई गोलीयानी मारिदिन्छ हैन अनि मठ मन्दिरहरू केही राख्दैन धर्मका नाममा धर्म पूजा पाठ गर्नेलाई गोलियानी मारिदिन्छ हैन लगायत अब विभिन्न यस्ता चाहिँ कति भ्रम चाहिँ समाजमा छर्ने गरौँ जब मनमोहन अधिकारीले सरकारको नेतृत्व गर्नुभयो त्यसपछि हामीले कम्युनिस्ट पार्टीले सत्ता सञ्चालन गर्दा के हुन्छ भन्ने कुरा त हामीले नेपाली जनतालाई चाहिँ छर्लङ्ग देखाइदियो नि त हैन वृद्धाहरूलाई वृद्धा भत्ता चाहिँ वितरण गरेर कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा त चाहिँ वृद्धाहरूलाई थप सम्मान गर्ने थप पालन पोषणको जिम्मा राज्यले लिनुपर्छ भन्ने कुरा त्यहाँ गर्यो हैन अवकाश प्राप्त कर्मचारीहरूलाई थप पेन्सनबाट सेवा सुविधा थप्नेदेखि लिएर हैन अब के गरिएन आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर के गरिएन के गरेन त्यसकारणले नेकपा एमालेले गर्ने कामहरुको फेरिस्तका आधारमा नेकपा एमालेले चाहिँ लिएको राजनीतिक एजेन्डा उद्देश्यका आधारमा जनतालाई कन्भिन्स गरेर हामीले मत प्राप्त गर्ने हो हजुर र जनतालाई कन्भिन्स गर्ने। अब नारायण जी तपाईले आफ्नो पार्टीको बारेमा एकदमै राम्रो राम्रो कुराहरू गर्नुभयो सुन्दाखेरि बडा गजब लाग्ने खालका हैन तर्कहरू दिनुभयो तर पार्टी सभा पार्टीका अध्यक्षमाथि विभिन्न समयमा आरोप पनि त लागिरहेको छ कि उहाँले गरेका निर्णयहरू धेरै अलिकति पूरा हुन नसक्ने खालका अलिकति महत्त्वकांक्षी खालका कुरा हुन् कि भन्ने खालका धेरै विषयहरू छन्। पछिल्ला कुराहरुमा म जाउँला, अलिकति अगाडिको कुरामा म जान चाहे। रेल, पानी जहाज, बेहुटार, उहाँले जुन संरचनाको कुरा गर्नुभयो, बेहुटार बनाउने कुरा, त्यसमा अहिले त्यो बेहुटारबाट गरिबी हेर्ने हो, देशमा बेहुटारबाट आगो चुलो नबलेको हेर्ने हो भन्ने खालका प्रश्नहरू पनि उठाइएको छ। यस्ता अनावश्यक खालका चाहिँ योजनाहरू नेकपा एमालेका अध्यक्षले ल्याउनुभयो, जुन योजनाहरू अहिलेको लागि बेकममा छन्, काम छैन। यस्तो खालको हावादारी कुरा गर्नुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेर प्रतिपक्षी दल अन्य दलहरूले आरोप लगाएको अवस्था पनि छ। के भन्नुहुन्छ ल? भन्नु, यो त तपाईको नमिठो प्रश्न हो, यो चाहिँ तपाईहरुको लागि के जवाफ दिनुहुन्छ? यो फेरि पनि मैले भन्न पर्छ, यो फगतका तर्क हुन्। यो विरोधीहरूले काम गर्ने मान्छेलाई के कारणले भन्नुहुन्छ? भ्युटार नेपालको लागि किन आवश्यक छ? त्यसो भए धरहरा आज निर्माण भा होइन नि, हैन त? धरहराको के काम थियो? त्यसको छुट्टै केही छ? त्यसले चाहिँ हजारौं जनालाई रोजगारी प्रदान गरेछ, अथवा त्यसले चाहिँ नेपालको आय स्रोत निर्माण गर्ने कुरामा थप छुट्टै प्रकारको केही टेवा प्रदान गरेछ? छैन नि त, हैन? तर कहिले भनेको हैन आवश्यक होला। तर स्वास्थ्य चौकी नभएको ठाउँमा, स्वास्थ्य चौकी सामान्य समस्या भएको ठाउँमा भ्युटार चाहिँ किन आवश्यक पर्यो भन्ने प्रश्न त उठ्छ नि। विकास निर्माणका सन्दर्भमा सबै कुराको विकास निर्माण गर्दै जानुपर्छ, हैन त? केपी ओली प्रधानमन्त्री हुँदाको बेला 753 वटै पालिकामा स्वास्थ्य चौकी एकैपटक उद्घाटन गरेर एकैपटक, हैन, जहाँ जहाँ छ त्यहाँ थप सेवा विस्तार, मतलब सुविधा विस्तार गर्दै जाने, नभएको ठाउँमा अनिवार्य रूपमा स्वास्थ्य चौकी निर्माण गरेर त्यसको अगुवाई गर्नुभएको थियो। त्यो बेठी कुरा थियो। हामीले राम्रो काम गर्यौं, अर्कोलाई त्यो राम्रो लागेको थिएन, त्यसकारण त्यो बेठी भयो, राइट? त भ्युटार चाहिँ गलत हो भन्ने तपाईहरुले समस्या गर्नुभएको छ, हैन? यो ठीक छ, यो ठीक हो। किन ठीक हो भने आज भ्युटारबाट गरिबी हेर्नको लागि चाहिँ ठीक हो। आज भ्युटार मुलुकलाई समृद्ध मुलुक निर्माण गर्नका निमित्त कहीँ न कहीँबाट सुरुवात त गर्न पर्यो नि, हैन? अब प्रधानमन्त्री चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुँदाखेरि भ्युटार निर्माण भयो। भ्युटारको छुट्टै खालको आवश्यकता, विषयवस्तु आन्तरिक ढङ्गले छुट्टै त्यसको विषयवस्तु एउटा खालको छ, तर पनि भ्युटार निर्माण गर्दै छ भने के हो? त्यसमा भ्रष्टाचार गर्न पाइन्छ, पार्टीले मनग्गे आम्दानी गर्न सक्यो, केपी शर्मा ओलीले टन्न पैसा कमाउनका लागि त्यस्ता योजना ल्याउनु भयो। नेपालको इतिहासमा भ्रष्टाचार शून्यमा झार्ने लक्ष्य सहितको चाहिँ योजना बनाएर त्यसका विरुद्धमा कामै गरेको कुनै सरकार छ भने त केपी ओली सरकारको पालामा भएको, त्यसकारणले भ्युटार निर्माणसँग जोडिएका विषयमा काहीँ भ्रष्टाचार भएको, गर्ने लक्ष्य लिएको अथवा के गरेको, यो चाहिँ राम्रो प्रश्नहरु मिठा मात्रै सोद्धा आलोचना नगर्दाखेरि मात्र ठिक लाग्छ, हैन? यो राम्रो कुरा हो। तर पार्टी अध्यक्षमाथि त बेला बेलामा अहिले पछिल्लो समयमा तपाईले यी कुराहरु त पानी जहाज रेलका कुराहरु छँदै छन्, हैन? निकै आलोचित बन्यो, जुन पूरा गर्न नसक्ने सपना केपी शर्माले बाँड्नु भयो अनि बाँड्नु भएको सुरु गर्दिनु भो। आज पानी जहाज त भन्दा पछाडीको सरकार जहाजको कारणले मात्रै भन्यो, कामै भएको छैन भन्ने चलिराछ। रेल केपी ओलीको पालामा सुरु गरिदिनु भयो, आज चलिरहेछ, हैन? केपी शर्मा ओली यो काहीँ न कहीँबाट सुरु गर्न पर्छ। नारायणजी, इस्टर्न बाजको श्रृंखला चाहिँ केपी शर्मा ओलीले सुरु गर्नुभयो नेपाली राजनीतिमा, किनभने उहाँले पूरा गर्न नसक्ने कुराहरू चाहिँ बाँड्नुभयो। पानी जहाज, रेलको कुरा छ, सँगै उहाँलाई देखाउनु पर्ने जस्तो धरहरा पूरा भइसकेको थिएन, उहाँले उद्घाटन गरिदिनु भयो। त्यो पनि इस्टर्नबाजी, त्यो श्रृंखला राष्ट्रपाले सिक्यो भनेर अहिले भनिरहेका छन् मान्छेहरूले। त्यो बेठी कुरा हो। विकास निर्माणको काम काहीँ न काहीँ सुरु गर्नुपर्छ, काहीँ न काहीँदेखि सुरुवात गर्नुपर्छ। विकास निर्माणका अथक योजना, लक्ष्य, उद्देश्य केपी ओली सरकारको पालामा र केपी ओलीले देख्नु भएको थियो। जस्तै निर्माण सम्पन्न नभइकिन उद्घाटन भयो नि, किन भएको छैन? त्यहाँ सम्पन्न भएको छ, तर त्यो किन सुरुवात भइरहेको छैन? सञ्चालन किन आइरहेको छैन भन्दा यहाँको स्थानीय सरकारले त्यसको चाहिँ अब आफूले क्रेडिट लान सकेन, पाएन, जसका कारणले के गरेको छ? त्यो सम्पन्न भइसकेको कुरालाई पनि त्यहाँ सुरुवाती गरिरहेको छैन र अनेक इस्टर्नबाजी गरिरहेछ। हजुर, तपाईँहरू किन भन्दै हुनुहुन्छ नि गिरिबन्धु टी स्टेटमा बालन शाहले जुन हिसाबले नेकपा एमाले माथि, यो म आउने थिएँ, अब तपाईँलाई निरन्तर हामी नराम्रो, तपाईँलाई मन नपर्ने प्रश्नहरू सोध्न सक्नुहुन्छ, खण्डन गर्न पाउनुहुन्छ तपाईँले। पछिल्लो समयमा यही विषयमा चाहिँ गिरिबन्धु टी स्टेटको विषय नेकपा एमालेमाथि बढी नै लाग्यो, होइन? तपाईँलाई थाहा छ नेपाली राजनीतिमा त एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसका सभापति कांग्रेसको पालामा पनि भएको छ कांग्रेसले पनि गृहबन्दी टेस्टको जग्गा अनियमितता गरेको छ भन्ने सम्म आरोप लगाउनुभयो। बालन शाहले त काठमाडौँ मेयर बालन शाहले त लगातार एमाले अध्यक्ष केपी शर्मा ओली गृहबन्दी टेस्टमा जोडिनु भएको छ, उहाँले त्यहाँबाट आर्थिक लाभ लिनु भएको छ, भ्रष्टाचार भएको छ, एमाले संलग्न छ भन्ने सम्मको विषय खर रुपैयाँ उठाउनु पर्यो। स्वयं केपी शर्मा ओली त्यो कुरा बालनलाई सोध्नु भन्ने कुरा सामाजिक सञ्जालमा पनि भाइरल भयो। तपाईलाई थाहा छ यो विषय खास के हो? तपाईहरुमाथि यत्रो भ्रष्टाचारको आरोप लागेको छ, नेकपा एमाले को सरकार थियो त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो हैन। गृहबन्धु टी स्टेटका सन्दर्भमा त्यो बेलाको सरकारले जग्गा साटफेर गर्न पाउने सम्मको ऐन त्योभन्दा अगाडिको सरकारले त्यो कांग्रेसको पालामा त सिधै किनबेचै गरेको कुरा धेरै कुरा अब मिडियामा आएकै छ हैन। त्यो त्यसरी गर्न नपाइने र गर्दा पनि साटफेर गरेर गर्न पाइने भन्ने ऐन चाहिँ त्यो बेलाको सरकारले निर्माण गरेको बाहेक अरु सबै फगतका कुरा हुन्। यदि हुन्थ्यो भने नेकपा एमालेका विरुद्धमा देशी विदेशी शक्तिहरू लागेकै छन् हैन त। के केपीलाई बचाउँथे, के नेकपा एमालेलाई राख्थे? बालन शाहसँग त्यस्तो खालको प्रमाण छ भने त अख्तियार दुरुपयोग अनुसन्धानमा गएर मुद्दा राखे हुन्थ्यो, हाले हुन्थ्यो हैन। त्यो अनेकन स्टन्टबाज गर्ने बालन शाहले हजारौं पत्रकार ल्याएर रुडखेलमै सार्वजनिक गरे हुन्थ्यो। केपी ओली सरकारको पालामा केपी ओलीले यो गर्नुभयो भनेर फेरिस्त यति जग्गा यसरी बेच्नुभयो, यसरी गर्नुभयो, यति भ्रष्टाचार गर्नुभएको छ भनेर फेरिस्त गरे हुन्थ्यो नि। एकदम पत्रकार सम्मेलन गरेर सार्वजनिक गरे हुन्थ्यो नि त, गर्नुभएको छ। फोकटे त्यो चाहिँ नि यदा कदा उहाँले गृहबन्धु टी स्टेटमा नेकपा एमालेको अथवा केपी शर्मा ओलीको सार्वजनिक गर्नु पर्यो नि। मैसी भन्न मैले तपाईँका विरुद्धमा मैले केही भन्नुलाई अहिले भन्न मिल्यो नि, तर मैले त्यसलाई पुष्टि हुने त आधिकारिक प्रमाण चाहिँ सार्वजनिक गर्न पर्यो नि यसरी भनेर भन्न पर्यो हैन त। त्यो उहाँहरूले सार्वजनिक गर्न सक्नु भएको छैन। किन गर्न सक्नु भएन? नभएर भएको भए के गर्नुहुन्थ्यो नेकपा एमालेका विरुद्धमा? केपी ओली त्यसो बालन शाह नेकपा एमालेको दुश्मनी के हो त? बालन शाहले किन यसो भन्नुभयो त? गृहबन्दी टी स्टेटमा केपी शर्मा ओली संलग्न हुनुहुन्छ, यति भ्रष्टाचार भएको छ, उहाँ केको लागि भन्दै हुनुहुन्छ? केपी शर्मा ओली यो मुलुकको स्वप्नद्रष्टा हो, केपी ओली यो मुलुकको राजनेता हो, केपी ओली यो मुलुकलाई राम्रो बनाउन राम्रो गर्न चाहनुहुन्छ। उहाँका विरुद्धमा केही न केही स्टन्टबाजी, केही न केही चाहिँ उहाँका विरुद्धमा केही न केही बोल्दा आफू लोकप्रिय भइन्छ भन्ने उद्देश्य बाहेक बालन शाहको अरू उद्देश्य हो जस्तो मलाई लाग्दैन। त्यसो तपाईले यत्रो गम्भीर आरोप लगाउँदा पनि उहाँको विरोध गर्दा ल ठीक छ, उहाँले भनेको गलत छ, मैले माने उहाँले भनेको गलत छ भने तपाईहरुले बालन शाह विरुद्ध कारबाहीको प्रक्रिया किन अगाडि बढाउनु भयो? उहाँले कुनै पनि व्यक्तिलाई लाञ्छना लगाउनु अथवा झुटो प्रचार गर्नु त अपराध मानिन्छ, कानुन अनुसार पनि त्यसका दफा अनुसार त दोषी हुन सक्छ। तपाईहरु बालन शाह विरुद्ध किन जानु भएन? यस्तो छ, एउटा भनाइ छ तपाईलाई म भनौं, कागले कान लियो भनेर कागको पछाडि दौडिने कि कान छाम्ने भन्दा त कानै होला छाम्ने। बालन शाह कस्तो मान्छे हो भन्ने कुरा त हामीले बुझेकै छौँ नि, राम्रैसँग बुझेका छौँ। उहाँको व्यवहार बानी आनी उहाँको बालन शाह कस्तो मान्छे हो भन्नुस् न आज तपाई रे टेलिभिजन बालन शाह कस्तो मान्छे हो त? त्यसो भए फगतमा कुरा गर्ने एउटा व्यक्ति हो, एउटा सस्तो लोकप्रियताले चाहिँ उहाँ निर्वाचित हुनुभयो हैन। आज त्यसको जगमा मात्रै उहाँ टिकिरहनु भएको छ, उहाँको पनि आयो काम गर्नु भएको छैन। बालन शाहले काठमाडौँमा एउटा पुष्टि गर्नुस्, हराभरा काठमाडौँ सर के भनिरहनु भएको छ, यो सबै हिजो केपी ओली प्रधानमन्त्री हुँदा सँगै सरकारको नेतृत्व गर्दा त्यो बेला बनाएको कन्सेप्ट हो। र त्यो बेला तल स्थानीय सरकारको प्रमुख के अरे नेकपा एमालेको चाहिँ ऊ हुनुहुन्थ्यो होइन, नेकपा एमाले त्यो बेला नेतृत्व गरिरहेको थियो। त्यो बेला बनाएको कन्सेप्टमा अहिले काठमाडौँ सहर हराभरा सहर एमालेकै पालामा भएको काठमाडौँ हराभरा योजनाले बालन शाहले के गर्छ? योजनाले अहिले बालन शाहको काम के भएको छ? नयाँ छुट्टै देखाउनु त, देखाउनु त। अबै समस्या हटाउनु भएको छ, सरकारी जग्गाहरूलाई ल्याउने काम गर्नुभएको छ, भत्काउने काम गर्नुभएको छ। त्यो योजना त्यति बेला बनाएको थियो, त्यति बेला कार्यान्वयन गर्दा गर्दै समय बित्यो। बालन नआउँदा पनि अर्को बी भन्ने कुनै मान्छे आउँथ्यो भने पनि, सी भन्ने कुनै मान्छे आउँथ्यो भने पनि त्यो बेलाको बनेको त्यो बेला बनाइएको नीतिगत योजनाका कारणले अहिले अवैध संरचनाहरू हटाइन्थे, अन्य संरचना बन्थे, काठमाडौँ हराभरा बन्थ्यो, सभा बन्थ्यो, सबै थोक बन्थ्यो, बाले नहुँदा पनि बन्थ्यो। तपाईहरुकै जनप्रतिनिधि नै पहिला निर्वाचित हुनुभयो केशव स्थापितजी, उहाँले किन गर्न सक्नु भएन? केशव स्थापितले बनाइदिएको योजना अनुसार आज काठमाडौँ महानगर मात्र होइन मुलुकका सबै स्थानीय संरचनाहरू अथवा पालिकाहरूको कन्सेप्ट निर्माण भएको कुरा पनि हामीले बिर्सन हुँदैन। हिजो रत्न पार्क तपाईले ४० साल जे काम गर्नु भएको छ पुरानो नीति नियम र पुरानो चाहिँ योजना अनुसार काम भएको त्यति मात्र हो। उहाँले नयाँ कुनै कामहरू सम्पन्न गरेको म देख्दिन। तपाईले यो त्यतिकै भन्नको लागि भन्दै हुनुहुन्छ कि तपाईको आधार पनि छ? आधार छ, आधार छ। जस्तो तपाईको अहिले काठमाडौँ शहर सफा शहर के नारा कि गिरिबन्धु टी स्टेटमा बालन शाहले यति बोलेपछि तपाईहरुलाई यो तपाईहरुको आक्रोशको यो फल हो? यो आक्रोश होइन, यो सत्य यथार्थ र वास्तविक कुरा मैले बोलेको। आधार के छ भन्नुस् त? बालन हैन, बालनले नयाँ काम गरेको कुनै के इतिहासै छैन, रेकर्डै छैन, तथ्य नै छैन। रोजगार मेला लाउनु भएको छ, रोजगार मेला बालनको बालन शाहको योजनाले होइन, कसको योजना हो? प्रधानमन्त्री रोजगार कार्यक्रम केपीओली प्रधानमन्त्री हुँदाको बेला निर्माण गरिएको योजना हो, जस अन्तर्गत बजेट विनियोजन हुन्छ, जसका कारणले स्थानीय तहले त्यसलाई कार्यान्वयन गर्ने हो र त्यही अनुसार अगाडि बढिरहेको छ। हैन त फरक केही छैन। तपाईहरुले किन यति उहाँले भन्नु बालन शाहलाई अहिले मान्छेहरूले राम्रो काम गर्नु भएको छ, बालन शाह जस्तो मान्छे देशलाई चाहिएको छ भनेर मान्छेहरू भन्छन् त फेरि किन हो? अब सत्यका पछाडि नदौडेर हैन यथार्थ कहाँ छ भन्ने कुरा नबुझेर चाहिँ तत्कालको वाहवाहमा दौडिने जमात छ हाम्रो मुलुकमा, हैन? बुझ्नु भएको छ नि कुरा त? अब बालन शाह ले राम्रो काम अथवा नयाँ काम छुट्टै काम गरेको केही होइन। मैले अघि नै भने मैले विद्यासुन्दर साक्यको पालामा बनाएका योजनाहरू कार्यान्वयन गर्ने समय यो पटकको, उहाँले त्यही कार्यान्वयन गर्नु भएको छ र त्यसलाई एउटा मिडियालाई अगाडि राखेर अथवा मिडियाकर्मीहरूलाई राखेर उहाँले ब्याक टु ब्याक सार्वजनिक गर्नुहुन्छ। नारायणजी, अब धेरै प्रश्नहरू सोध्न मन लागिरहेको थियो मलाई आज, तर समय हामी एकदम अन्त्यमा आएका छौँ। यो सरकार जुन नयाँ समीकरणको सरकार बन्यो पछिल्लो समयमा तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो र पहिला पनि फेरि माओवादीसँग तपाईँहरूको एकता बन्यो। हुन त नेकपासम्म बनेको इतिहास कम्युनिस्ट पार्टीहरूको एउटा बहुमत पुगेको त्यो पनि भत्कियो। आज फेरि माओवादी लगायत रासोपासँग तपाईँहरूको गठबन्धन छ। यो सरकार पनि केही दिनमा ढल्दैछ अरे भन्ने चर्चा सुनिन्छ कि यो केपी शर्मा ओलीले यो सरकारलाई लामो समयसम्म अगाडि बढाउने सोचाइमा हुनुहुन्न, सरकार ढल्नेवाला छ अथवा काङ्ग्रेसले पनि ढाल्न सक्छ, यस्तो केही चर्चाहरू सुनिन्छ। खास के हो? नेकपा एमालेका विरुद्धमा अथवा केपी शर्मा ओलीका विरुद्धमा बोलेन भने चाहिँ दिनभरि खाएको पच्दैन भन्ने केही व्यक्तिहरू राजनीतिक परिदृश्यमा पनि छन् अथवा केही पार्टीमा छन्। त्यसकारण त्यस्ता नेताहरूले त्यस्ता व्यक्तिहरूले गरेको आरोप के लागेको छ भने गृहमन्त्रीसँग चाहिँ गृहमन्त्री रवि लामिछानेसँग चाहिँ गृहबन्धु टी स्टेटमा सम्झौता भएको छ, यता सहकारीको विषय बचाउने यता गृहबन्धुको विषय बचाउने सम्मका कुरा आरोप लागिरहेको छ नि। काङ्ग्रेसले त्यो भनिराखेको छ। संसदीय समिति बनेको छ यिनै यिनै विषयका लागि, हैन त? संसदीय समितिमा नेकपा एमाले र नेकपा एमाले र रासोपाका सांसद मात्र छैनन्, यो त सत्य हो। कङ्ग्रेसका सांसदहरू पनि हुनुहुन्छ त्यहाँ, हैन त? र यो समिति बन्यो, यसले पारदर्शी काम गर्छ भनेर आम बुझाइ छ, गर्न पनि पर्छ र त्यो सार्वजनिक पनि गर्न पर्छ भन्दा के नेकपा एमाले र अनि रासोपाको बीचमा सहमति भएका कुरा पनि त्यो चाहिँ सार्वजनिक होला त? गर्न अब सार्वजनिक गर्नै पर्ने छ उद्देश्य, हैन त? दोषी को त्यसलाई करार गरेर कारबाहीको सिफारिस समेत गर्नुपर्ने छ भने त्यो होला त? यो फगतका तर्क हुन् कि मैसर। त्यसकारणले मैले दोषीलाई कारबाही गर्नका निम्ति एउटा संसदीय समिति बनेको छ। संसदीय समितिबाट ढिला चाँडो दोषीलाई कारबाही हुन्छ। तर के होइन भने तपाईँले गरेको तर्क का लागि नेकपा एमाले र अन्य राजनीतिक दलहरूका बीचमा काहीँ पनि राजनीतिक अराजनीतिक अथवा राजनीतिक काहीँ कतै समझदारी पनि हुँदैन, छलफल पनि हुँदैन। हस् नारायणजी, धेरै प्रश्नहरू सोध्ने मन थियो र बहस गर्ने मन हुँदा पनि समय सकिया छ। समय र समाजको लागि धन्यवाद छ। धन्यवाद भाइ सर, तपाईँलाई र तपाईँको टेलिभिजन सबैलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो कार्यक्रम रेस संवादमा अनेरा सुबुका केन्द्रीय उपाध्यक्ष नारायण घरती। आज हामीले उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम नेकपा एमालेको राजनीति र नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टीको जुन आसन्न महाधिवेशन आउँदैछ, नेकपा एकी समाजवादी पार्टीको यो विद्रोह केका लागि भएको थियो र नेकपा एमालेको राजनीतिक घटनाक्रममा भएका विभिन्न घटनाक्रमका विषयमा पनि हामीले उहाँलाई प्रश्न गर्यौं। पछिल्लो समयमा गृहबन्धु टी स्टेटमा लागेको आरोप के हो र बालेन शाहले जुन हिसाबले गृहबन्धु टी स्टेटमा नेकपा एमाले संलग्न छ भन्ने अभिव्यक्ति दिनुभएको थियो, यो के हो? यिनै विषयमा आज हामीले बहस गर्यौं। आजको लागि भने रेस संवादको समय सकियो। कार्यक्रमबाट म महेश पौडेल लाग्न चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।